स्थानीय तह निर्वाचन विशेष मिसन 753 मा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, हामी स्थानीय तह निर्वाचनको पल पलको अपडेट दर्शकहरूमाझ गरिरहेका छौँ, प्रस्तुत गरिरहेका छौँ। र यसै क्रममा अहिले हामी स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिका लगायत देशभरका स्थानीय तह पालिकाहरूको निर्वाचनको परिणामको बारेमा यहाँहरू समक्ष अवगत गराइरहेका छौँ। र काठमाडौँ महानगरपालिकामा पनि यति बेला स्वतन्त्र उम्मेदवार बालेन शाहको अग्रता कायमै रहेको छ। यो अग्रता आज फराकिलो बन्दैछ। त्यसरी नेकपा एमालेका उम्मेदवार केशव स्थापित र काङ्ग्रेसकी उम्मेदवार सृजना सिंहले पनि पछ्याइरहनु भएको छ। र यसपटकको निर्वाचनमा हामीले सरसर्ती केलाउँदाखेरि स्वतन्त्र उम्मेदवारहरू नयाँ अनुहारहरूको मतदातामा रोजाइमा र मतदाताको रोजाइमा नयाँ अनुहारहरूको पनि परेका छन्। देशभरको अवस्थामा हामी त्यही देख्दैछौँ। र स्थानीय तहको निर्वाचनको मतगणना भएको 5औं दिनसम्म आइपुग्दा 6वटा महानगर र 11वटा उपमहानगरपालिकाहरूमा दलहरूको पोजिसन स्पष्ट देखिएको छ। अन्तिम नतिजा बिल्कुलै फरक परिदृश्य चाहिँ भएको हामी देख्दछौँ। र अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि चौतर्फी बहसको विषय बनेको छ। चाहे काठमाडौँ महानगरपालिका होस् या भरतपुर महानगरपालिका या देशका विभिन्न महानगरपालिका वा नगरपालिकाहरू गाउँपालिकाहरूमा जसरी उम्मेदवारहरू साझा उम्मेदवारहरूको रोजाइमा मतदाताहरूको रोजाइमा उहाँहरू पर्नुभएको छ। र मतदाताहरूको भोटिङ ट्रेन्ड पनि अघिल्लो भन्दा फरक देखिएको छ। र मतदाताको रोजाइमा नयाँ अनुहारहरू यसपटक परेका छन् भने दलीय मतदाताहरूको पनि दलीय मतदाताहरूको अनुहारमा पनि फरक प्रस्तुतिहरू हामी देख्न सक्छौँ। र काठमाडौँ महानगरपालिकाको पहिलो दिनदेखि नै अग्रता लिन सफल भएका स्वतन्त्र उम्मेदवार बालेन शाहको अग्रता कायमै रहेको छ। यो अग्रता आज फराकिलो बन्दै गइरहेको छ। र हामी यसै क्रममा देशका विभिन्न हाम्रा चाहिँ मतदान केन्द्रहरू या यति बेला भइरहेको मतगणनाको बारेमा पनि हामी यहाँहरू समक्ष अवगत गराउनेछौँ। अहिले भने समग्र काठमाडौँ महानगरपालिकादेखि देशका विभिन्न स्थानीय तहको निर्वाचनकै बारेमा हामी समीक्षा गर्न गइरहेका छौँ। हामी कहाँ समीक्षक यति बेला जोडिनु भएको छ प्राध्यापक प्रबलराज पोखरेल। उहाँ प्राध्यापक हुनुहुन्छ पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयका प्राध्यापक हुनुहुन्छ पत्रकारिताको। म यहाँलाई स्वागत गर्छु। नमस्कार। धन्यवाद। विशेष गरेर प्रबल सर, नेपालमा मात्रै नभएर भारत त्यसै विश्वका विभिन्न देशहरू, युरोप, अमेरिका लगायतका देशहरूको पनि निर्वाचनलाई स्वतन्त्र पर्यवेक्षण गर्नुभएको छ। यस अर्थमा पनि यसपटकको स्थानीय तहको निर्वाचनलाई कसरी हेर्नुभएको छ? एउटा पर्यवेक्षकको आँखाले कस्तो देखिन्छ? धन्यवाद नवराजी। वास्तवमा यसपटकको स्थानीय तहको निर्वाचन एउटा विशिष्ट प्रकारको देखिन्छ। नेपाली जनमानस, नेपाली मतदाताहरू, नेपालको जुन चाहना जुन छ स्थानीय स्तरदेखि लिएर पार्टीगत रूपमा विभिन्न तह, विभिन्न तबका आकाङ्क्षाहरूको मुखरित कसरी के गर्ने भन्ने त्यसले एउटा परिप्रेक्ष्यमा चाहिँ धेरै नै ठुलो एउटा परिष्कृत र माझिएको किसिमका निर्णयहरू देखा पर्न थालेको देखिन्छ। मतदाताहरू परिपक्व हुँदै गएको देखिन्छ होइन? मतदाताहरूको रोजाइ पनि एउटा दलीय उम्मेदवार भन्दा पनि नयाँ अनुहारहरू, एउटा दलको मतदान चिन्ह भन्दा नयाँ चिन्हहरू होइन, स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ मतदान गरेको देखियो। हजुर। अब यस परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि हामीले के बुझ्नुपर्छ भनेदेखि नेपालको जनआन्दोलन, नेपाली क्रान्तिका जुन अग्रदूत, जुन परम्परावादी पार्टीहरू थिए र उहाँहरूले संस्थागत किसिमले नेपालको राजनीतिक परिदृश्यहरूलाई कसरी अगाडि बढाउने लोकतान्त्रिकरणको प्रयास, नेपाल गरिबी निर्मूलन, सुशासनका जुन प्रयासहरू र नेपाली जनताको इच्छा आकाङ्क्षाले परिपूर्ति गर्ने माध्यमको रूपमा पार्टीले जुन किसिमको एउटा अवधारणा लिनुपर्ने हो त्यो धारणालाई अगाडि बढाउनुको साथसाथै जुन व्यक्ति यहाँले जुन भन्नुभयो स्वतन्त्र मतदाता समेत पनि यदि उहाँहरूले मनोवैज्ञानिक रूपले जनमानसका जुन भावनाहरूलाई मुखरित गर्न सक्दछ भनेदेखि त्यस अवसरलाई पनि मतदाताहरूले एउटा सूक्ष्मतम रूपमा कतिपय अवस्थामा सकारात्मक रूपले स्थानीय तहको चुनावमा हेरेको प्रष्ट रूपमा देखिन्छ। भनेपछि एउटा दलहरूको भनौँ, एउटा परम्परागत दलहरू, ठुला पार्टी भनौँ अथवा विभिन्न राजनीतिक दलहरूको घोषणापत्रहरू मतदाताहरूमा चाहिँ त्यो कार्यान्वयनमा आउन सकेन, लोकप्रिय हुन सकेन। यसको मतलब भनेको दलका उम्मेदवारहरू लोकप्रिय भएनन्। हजुर। अब दलका उम्मेदवारहरू लोकप्रिय भएनन् एउटा छलफलको विषय हो।
दलहरूले पनि जनमानसको जुन भावना जुन छ त्यो भावनालाई कसरी मुखरित गर्ने भन्नुको तात्पर्य जस्तै अब चुनावभन्दा तपाईँले 10 दिन 15 दिन 20 दिन अगाडि मात्रै मतदाता जुन दलीय उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई पनि प्रशस्त रूपमा समय नदिने, कतिपय दलीय अनुहारहरू जुन उठ्नुभएका उम्मेदवारहरू छन् उहाँहरूको एउटा निर्मलीकरण, उहाँहरूको प्रतिबिम्ब भनौँ न, उहाँहरूको स्वच्छता र उहाँहरूको एजेन्डा, एउटा व्यक्तिगत रूपले पनि एजेन्डा, दलीय जुन यहाँले एजेन्डा भन्नुभयो त्यो एजेन्डालाई मुखरित गरेर अगाडि बढाउन सक्ने भावना छ कि छैन, त्यसलाई एउटा जजको रूपमा भनौँ न, न्यायमूर्तिको रूपमा जनता जनार्दनले एकदमै सूक्ष्मतम रूपले विचार विश्लेषण गर्न खोजेको र एउटा कस्तो भनेदेखि परिपक्व तौरले जानुपर्छ कि भनेर भनौँ न क्रस भोटिङ समेत प्रशस्त मात्रामा भएको देखिन्छ। भनेपछि अब मतदाताको रोजाइ टेस्टहरू पनि फरक हुन थाल्यो यो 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 लोकतान्त्रिकरणको हेर्नुहोस्। अब यसको मतलब के भनेदेखि मतदाताहरूले पनि एकदम मच्योर तौरले उहाँहरूले चाहिँ विचार विमर्श गरेर भनौँ न उहाँहरूले कस्तो रोजाइमा त्यस व्यक्ति त्यस दल र स्वतन्त्र उम्मेदवारहरू छ ती उम्मेदवारहरूलाई पनि एउटा जनता जनार्दन हो उहाँको जुन निर्णय छ नि त्यो निर्णयलाई कसरी परिपक्व रूपले चाहिँ निर्णय गरेर मताधिकार प्रयोग गर्ने हो त्यो प्रशस्त मात्रामा धेरै ठाउँमा देखिन्छ अहिलेको मतदानको ट्रेन्डहरू हेर्दाखेरि। जस्तो काठमाडौँ महानगरपालिकाको मतदान अथवा मतगणनाको परिणाममा कसरी हेर्नुहुन्छ? जसरी हिजोको दिनमा यो हाम्रो गढ हो होइन, हिजो अब एमालेको गढ भनिएको काङ्ग्रेसको गढ भनिएको ठाउँमा नि स्वतन्त्र उम्मेदवार बालेन शाहले बढी मत ल्याएको देखियो होइन? हजुर हो। अब यसलाई हामीले कसरी बुझ्नु पर्यो भनेदेखि नि म व्यक्तिगत रूपले नाम लिन चाहन्न, तर एउटा ठुलो पार्टीको एकजना नेता जो उम्मेदवारै हुनुभएको थियो तपाईँको चाहिँ बालेन शाहको प्रतिद्वन्द्वीको रूपमा, उहाँले एउटा बालेन शाहलाई एउटा अब यस्तै नाचसाच गाउने व्यक्ति हो, अब यस्तै हो भनेर जुन एउटा होच्याउने प्रवृत्तिहरू भयो होइन। अब आखिर हेर्नुहोस् जुन उम्मेदवारहरू हुन्छ एउटा लेभल प्लेइङ फिल्ड भन्छ कि उम्मेदवारहरू भएपछि चाहे त्यो स्वतन्त्र होस् चाहे कुनै पनि पार्टीको एकदमै विशिष्ट किसिमको पार्टीहरू बलियो पार्टीहरू अब अहिले भनौँ नेपाली कङ्ग्रेस एमाले देखिया छ, केही हदसम्म नेकपा माओवादी र अन्य पार्टीहरू राप्रपा देखिया छ। तपाईँ समाजवादीले पनि आफ्नो चाहिँ एउटा जग कसरी आफूले चाहिँ सम्हाल्ने भनेर खोजेको देखिन्छ। जनता पार्टी लोसपा पनि आफ्नो क्षेत्रगत रूपमा जुन प्रभावहरू छ होइन। हामीले के बुझ्नु पर्यो भनेदेखि पार्टीको एउटा विशिष्ट प्रकारको उहाँहरूको जुन मतदातासँगको सहसम्बन्ध सामिप्य एकातिर छ भनेदेखि जनताले चाहने व्यक्तिहरूलाई पनि जुन जसले एजेन्डा बोकेका छन् क्या अथवा जनाधिकार भएका व्यक्तिहरू पनि भनेको एजेन्डा विहीन उम्मेदवारहरूले मतदान अथवा मत पाउन सक्दैनन्। अब हेर्नुहोस् त्यसको अनि तपाईँको मेसेजिङ भन्छ त्यसलाई डिजाइन भन्छ, त्यसलाई कसरी उहाँहरूले जुन उठ्नुभएका जुन व्यक्तिहरू हुनुहुन्छ नि उम्मेदवारहरू उहाँहरूले कसरी आफूलाई प्रस्तुत गर्नुभएको छ यो पनि मतदाताले हेरेको देखियो, यो पनि देखियो। त चाहे त्यो तपाईँको विराटनगरको हेर्नुहोस् उपमेयरको रूपमा चाहे काठमाडौँको उपमेयरको रूपमा होइन, अन्य क्षेत्रमा नि हेर्नुहोस् चाहे धनगढीको मेयरकै रूपमा जो उठ्नु भएको छ उहाँहरूले जुन अहिले लिड गरिरहनु भएको छ भन्नु एउटा स्वतन्त्र उम्मेदवारले यसले के देखाउँछ भनेदेखि तपाईँले जनतासँग सामिप्य राख्न सक्ने जुन क्षमताको पनि जरुरत पर्यो उहाँहरूलाई, उहाँहरूको विश्वास लिनको निम्ति के विश्वासभन्दा ठुलो कुरा चाहिँ अब राजनीतिमा भएन। र विश्वास के को निम्ति भनेदेखि एउटा सुशासनको निम्ति, विश्वास के को निम्ति एउटा राम्रोसित तपाईँले चाहिँ भ्रष्टाचारविहीन म सरकार दिन्छु भन्ने कुनै एउटा निश्चित कार्यक्रम यहाँले जुन एजेन्डा भन्नुभयो त्यो कार्यक्रमको व्यवस्थापन, कार्यक्रम त दिए कार्यक्रमहरू 101 राम्रा छन् दलहरूको, तर त्यसलाई चाहिँ हाम्रो राम्रो किसिमले चाहिँ व्यवस्थापन गर्न सक्ने क्षमता यो व्यक्तिले यो दलले यो उम्मेदवारले गर्न सक्छ कि सक्दैन भनेर निर्णायक रूपमा चाहिँ मतदाताहरूले निकै नै विचार गरेर गाम्भीर्य भएर अनि दिनुभएको जस्तो देखिन्छ। जस्तो यहाँ पत्रकारिता आम सञ्चार विषयको पनि प्राध्यापक हुनुहुन्छ। हजुर। यसपटक उम्मेदवारहरूले सोसल मिडिया न्यू मिडियाहरू बढी प्रयोग गरेको देखियो होइन। जसरी हामीले स्वतन्त्र उम्मेदवार बालेन शाहको पनि देख्न सक्छौँ र अन्य एउटा स्वतन्त्र उम्मेदवारहरूले बढी प्रयोग गरेको देखियो भने दलीय उम्मेदवारहरूले पनि सोसल मिडियाहरू एउटा मिडियाको प्रविधिहरू बढी प्रयोग गरेको देखियो। यो अवस्थालाई कसरी हेर्नुहुन्छ? होइन यो अब कस्तो रहेछ भनेदेखि संयन्त्रीकरण भनौँ न, माध्यमको संयन्त्रीकरणको एउटा प्रभावको रूपमा यहाँले जुन न्यू मिडिया भन्नुभयो नयाँ किसिमको विकसित मिडियाहरूको प्रयोग
एउटा हुने नै रहेछ, चाहे त्यो ट्विटरको रूपमा सोसल मिडियाको जुन प्रयोगहरू यो नेपालमा मात्र होइन विश्वव्यापी ट्रेन्डकै रूपमा आएको छ। तपाईँ डोनाल्ड ट्रम्प भनेको उहाँले ट्विटर अति नै मनपर्छ, ट्विटरको प्रयोग गर्नुभएको छ होइन। आफ्नो आफ्नो किसिमको विशिष्ट हुन्छ। कन्भर्जेन्सको सिद्धान्त अहिले आएको छ विश्वमा, मिडियाको कन्भर्जेन्स भनेर होइन। विभिन्न किसिमको माध्यमहरूको त एकातिर प्रयोग गर्छ, तर जुन एउटा सामिप्य अन्तर सम्बन्धको कुराहरू हुन्छ, भावनासित मिल्ने जुन भावना मनोभावना मनोभावना इच्छा आकाङ्क्षा एउटा माध्यमको रूपमा त हो सञ्चार माध्यम, तर मनोभावना जुन प्रतिबिम्ब साइकोलोजी भनेर भन्छ, मनोवैज्ञानिक रूपले जुन उम्मेदवारहरू हुन्छ अथवा पार्टीहरू नै जुन भनौँ, पार्टीहरूले पनि मनोवैज्ञानिक किसिमले जनता माझ एउटा सहसम्बन्ध सहकार्य एउटा अन्तर्निहित जुन एउटा भावना जुन मुखरित छ र यो पार्टीका जुन उम्मेदवार अथवा यो व्यक्तिले हाम्रा मनोभावनाले परिपूर्ति गर्न सक्छ कि सक्दैन भनेर भन्दाखेरि विभिन्न किसिमका सञ्चार विधिहरूको प्रयोगहरू प्रशस्त मात्रामा नेपालमा यसपालि देखिएको छ। जस्तो उदाहरणको लागि त्यस्तो मिडिया प्रयोग गर्नेहरू उम्मेदवारहरू अगाडि बढेको देखियो र मतदातामाझ लोकप्रिय पनि भएको देखियो। हजुर, त्यो अब जस्तै यहाँले बालिन साके भन्नुभयो, उहाँले प्रशस्त मात्रामा चाहिँ उहाँका जुन समर्थकहरू भनौँ होइन प्रयोग भएको देखियो। विदेशबाट पनि आफ्नै व्यक्तिहरू अरूहरूलाई पनि भनौँ न यो ट्विटर अथवा फेसबुकहरू अनि विभिन्न माध्यमहरू विभिन्न किसिमका वेबसाइटहरू होइन, ती माध्यमहरूको नि प्रयोग गरेर अनि अरू माध्यमहरू पनि तपाईँको अन्तर्व्यक्ति सम्बन्धहरू पनि बढाएर होइन यी एजेन्डा है। अब एजेन्डा त एजेन्डा, तर व्यवस्थापकीय त्यसलाई लागू गर्ने तरिका होइन, त्यो लागू गर्ने तरिकाहरूमा पनि जरुरत रहेछ क्या। एजेन्डा त एजेन्डा भयो, तर म आएँ भनेदेखि अथवा मेरो पार्टी आयो भने हामी यस किसिमले व्यवस्थापन गरेर यो सिद्धान्त अथवा यो जुन अब जनमानसको चाहना शिक्षा स्वास्थ्य रोजगारी होइन, एकदमै रोजगारीको गरिबीको अहिले नेपालमा धेरै ठुलो चाहिँ समस्याहरू आइरहेछ क्या। जुन किसिमको लाखौँ लाख चाहिँ बेरोजगार युवाहरू चाहिँ विदेशमा जानुपर्ने एउटा बाध्यता बनाइएको छ होइन, त्यस्ता चिजहरूमा कसरी हल गर्ने क्या। समस्या त भयो, तर समस्याको हल कसरी सुशासन गरेर हल गर्ने ती भावनातिर पनि जोड दिएको पाइन्छ। हो, निश्चित रूपमा हामी अहिले स्थानीय तहको निर्वाचनको मतगणना परिणामको बारेमा छलफल गरिरहेका छौँ। यो मतगणनाको परिणामले केही सङ्केतहरू केही प्रश्नहरू उब्जाएको छ। मतदाताहरूको रोजाइमा केही परिवर्तनहरू आएको छ। युवा पुस्ताको नयाँ रोजाइ देखिएको छ भने परम्परागत दलीय मतदाताहरूमा पनि परिवर्तनहरू देख्न थालिएको छ। यसै सन्दर्भमा हामी यति बेला प्राध्यापक प्रबलराज पोखरेलसँग कुराकानी गरिरहेका छौँ। उहाँ त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार विभागका प्राध्यापक हुनुहुन्छ। र दर्शकले म केही कुरा अपडेट गर्न गइरहेको छु। यतिखेर देशभरको मुख्य दलहरूको जितलाई हामी हेर्दाखेरि नेपाली काङ्ग्रेसले 112 स्थानमा विजय हासिल गरेको छ भने नेकपा एमाले 134 स्थानमा आफ्नो विजय हासिल गरेको छ। त्यसैगरी माओवादी केन्द्र 94 स्थानमा देखिएको छ, विजय हासिल गरेको छ। भनेदेखि अन्य दलहरू पनि अगाडि बढिरहेको हामी देख्छौँ। जसपा नेपालको पनि 9 स्थान देखिएको छ। त्यसैगरी एकीकृत समाजवादीले पनि आफ्नो पकड बढाउँदै अगाडि बढेको छ र उसको उपस्थिति बलियो देखिएको छैन 9। त्यसैगरी अहिले पछिल्लो अपडेट अनुसार माओवादी केन्द्र 96 स्थानमा विजय हासिल गरिसकेको छ। नेपाली काङ्ग्रेस 217 स्थानमा आफ्नो विजय हासिल गरिसकेको छ। भनेदेखि यति बेला नेकपा एमाले पनि आफ्नो विजयलाई अगाडि बढाइरहेको छ। त्यसैगरी एकीकृत समाजवादी 9 स्थानमा छ र 139 स्थानमा नेकपा एमाले 139 स्थानमा छ भने लोसपाले अहिलेसम्म कुनै विजय हासिल गर्न सकेको देखिँदैन। त्यसैगरी जसपा नेपाल 9 स्थानमा आफ्नो विजयलाई सुनिश्चित गरिसकेको छ। भनेपछि देशभरको मतगणनाको परिणामलाई हेर्दाखेरि जसपा यति बेला 9 ठाउँमा देखिएको छ। त्यसै एकीकृत समाजवादी पनि 9 स्थानमा देखिएको छ र हामी अन्य अपडेटहरू पनि यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। अब फेरि म प्रबल सरसँग केही कुरा गर्ने अगाडि बढ्छु। यहाँले विशेष गरेर भारतमा लगायत विभिन्न मुलुकहरूमा नि यो मतगणनाको अथवा निर्वाचनको पर्यवेक्षण भएर काम गरिसक्नु भएको छ र पछिल्लो अवस्थालाई चाहिँ तपाईँले जुन रूपमा भन्नु भने सोसल मिडियाको प्रयोगहरू बढिरहेको छ। यो सोसल मिडियाको प्रयोग चाहिँ स्वतन्त्र उम्मेदवारहरूले नयाँ पुस्ताले बढी गरेको देखियो, दलीय उम्मेदवारहरूले गरेको कति पाउनुभयो, परम्परागत दलहरूको यसमा अभ्यास छ कि छैन? होइन, अब दलीय मतदाता अथवा उम्मेदवारहरूले पनि उम्मेदवार र उम्मेदवारको पार्टीहरू जुन भनौँ होइन उहाँहरूका सहकर्मी साथीहरू उहाँहरूले प्रयोग नगर्नु भएको होइन, प्रयोग गर्नुभएको छ। तर कुरा हामीले के बुझिदिनु पऱ्यो भनेदेखि
एकातिर सञ्चार माध्यमहरू भयो होइन, त्यो सञ्चार माध्यमहरूको साथसाथै आफ्ना जुन एजेन्डाहरू छ, दलीय एजेन्डाहरू, त्यसलाई पनि यथेष्ट स्थानहरू चाहे। म अमेरिकामा जान चाहन्छु। जस्तै अमेरिकामा तपाईँ नोभेम्बरमा तपाईँ भनौँ न, अब एउटा मध्यावधि चुनाव हुन लागेको छ होइन, नोभेम्बर अब जनवरीमा त उहाँहरू राष्ट्रपति 4-4 वर्षमा छान्नुहुन्छ होइन। अब अहिले नै उहाँहरूको चाहिँ जुन प्राइमेरी इलेक्सनहरू भनौँ न, प्राइमेरीको निम्ति उठेर जनमानस बिचै एउटा सहसम्बन्ध कायम गर्ने अहिलेदेखि थालिसक्नुभयो। 5-6 महिना हेर्नुहोस् न, 5-6 महिना उहाँहरूलाई समय छ। अब नेपालमा के देखियो भनेदेखि हाम्रा दलले जुन उहाँहरूले उम्मेदवारहरू छान्नुहुन्छ नि, अन्तिम समयमा छान्नुभयो के, हामीका उम्मेदवारहरू चयन गर्ने सकस होइन। हजुर, त्यसैगरी निर्वाचन आयोगले दिएको समय पनि एकदम कम मात्र, मतदाता शिक्षा पटक्कै छैन। हजुर। यसले गर्दा भनौँ न, तपाईँले 10-15 दिनमा कति प्रचार गर्ने? 10-15 दिनमा आफूले जनमानस एकचोटि भेट्न पाउँदैन, 2 मिनटसम्म तपाईँ राम्रोसित कुरा गर्न पाउनुहुन्न, ब्रेन स्टर्मिङको कुराहरू हुँदैन। तपाईँले भोज भतेर गरेर अथवा मेरो एउटा भनौँ न एउटा पहिलेदेखि भएका चाहिँ मतदाताहरूलाई चाहिँ म प्रभावित गर्छु र नयाँलाई पनि ल्याउँछु भनेर मात्रै त भएन नि। विभिन्न किसिम यावत समस्याहरू छ क्या, यावत चिजहरू एजेन्डामा भनौँ न, मैले भनिहालेँ नि, शिक्षा, स्वास्थ्य, रोजगारी। अर्को कुरा चाहिँ त्यहाँ त विभिन्न तपाईँ वर्गीय चरित्रका पनि समस्याहरू छ होइन। तपाईँ मजदुर वर्गहरू छन्, कृषकहरू छन्, तिनै चाहिँ जनमानसहरूमा अब बौद्धिक वर्ग पनि छन्। अर्को चाहिँ महिलाहरू छन् जो चाहिँ घरमा पनि बस्नु भएको छ अथवा काम पनि गर्नु भएको छ, वृद्धको छ, असहायहरूको छ। हेर्नुहोस् त, विभिन्न एउटा प्रोफाइलिङ भनेर जुन भन्छौँ नि, त्यो समाजको समुदायको जुन प्रोफाइलिङको निम्ति त एउटा सर्वे एउटा कस्तो भनेदेखि तपाईँले समय पनि त जरुरत छ नि। हाम्रै राजनीतिक पार्टीहरूले कति समय उहाँहरूले यसलाई दिनुभएको छ? एउटा उम्मेदवारले मात्र होइन, उम्मेदवारको चयन अन्तिम समयमा हुन्छ। 10-15 दिनमा चाहिँ प्रचार प्रसार गर्छु भने कति भ्याउनुहुन्छ उहाँले? एउटा ठुलो टटकारो समस्या आयो। हाम्रो होमवर्क, हाम्रो गृह कार्य धेरै कम भएको छ। त्यसले गर्दाखेरि के भनेदेखि नि, जुन किसिमले विवाद, जुन किसिमले छलफल, जुन किसिमले हामीलाई एजेन्डा सूक्ष्मतम रूपले ल्याएर त्यसलाई कार्यान्वयन, म भन्छु कार्यान्वयनको पक्षमा। बारेन शाहले के प्रयास गरे भनेदेखि म यस्तो तौरले कार्यान्वयन गर्छु, इन्फ्रास्ट्रक्चर भनेर भने र ठिक छ, विशेष गरेर इन्जिनियरिङतिर हामीले धेरै ध्यान दिनुपर्छ, इन्फ्रास्ट्रक्चरहरूको बनावट यसरी गर्न सक्नुपर्छ। मैले भनौँ न, उहाँले भन्नुभयो भक्तपुर, ललितपुर, काठमाडौँमा पनि विभिन्न ठाउँहरूको छलफलहरू गरेर त्यसका सकारात्मक पक्षलाई म लागू गर्न तयार हुन्छु भन्नाले नै एउटा आशाको किरण भएर पनि सायद मतदाताहरूले दिनुभएको हो कि त। हजुर, निश्चित रूपमा दर्शकवृन्द, हामी यति बेला कुराकानी गरिरहेका छौँ निर्वाचनको पछिल्लो अपडेटका बारेमा। हामीसँग जोड्नु भएको छ प्राध्यापक प्रबलराज पोखरेल, उहाँ पत्रकारिता विषयका प्राध्यापक हुनुहुन्छ। मलाई भर्खरै पछिल्लो प्राप्त जानकारी अनुसार बुढानीकण्ठ नगरपालिकामा एमालेका उम्मेदवार मिठाराम अधिकारीले मेयरमा विजय हासिल गर्नुभएको छ। अधिकारीले 14,250 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कङ्ग्रेसका उम्मेदवार विनोद चालिसेले 11,512 मत प्राप्त गरेका छन्। त्यसै एकीकृत समाजवादीका उम्मेदवार बालकृष्ण श्रेष्ठले 2,222 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेदवार सुमित खरेलले 1,308 मत प्राप्त गरेका छन्। हामी यो अपडेटलाई जारी राख्नेछौँ, तर यति बेला पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामी स्थानीय तह निर्वाचन विशेष मिसन 753 लिएर यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। पल पलको सूचना खबर हामी जारी गरिरहेका छौँ यहाँहरू समक्ष। यति नै बेला हामीसँग स्टुडियोमा पत्रकारिता तथा आम सञ्चार विभागका प्राध्यापक प्रबलराज पोखरेल हुनुहुन्छ। फेरि यहाँ स्वागत छ। धन्यवाद। जस्तो यहाँले निर्वाचनको विभिन्न पक्षलाई एउटा बाहिरबाट हेर्नुभएको छ, नजिकबाट हेर्नुभएको छ भनेपछि हामी काठमाडौँको मात्र होइन, देशभरकै भरतपुर महानगरपालिका होस्, पोखरा होस् होइन, धनगढी होस् अथवा तराई मधेसका एउटा पालिकाहरूमा यो सबै खालको अवस्थालाई कसरी हेर्नुभएको छ? यो विशिष्ट किसिमको नै देखियो। विभिन्न क्षेत्रको विभिन्न किसिमका जुन अहिले नतिजाहरू आइरहेको छ, यसले गर्दा जनमानसहरू बीच परिवर्तनको चाहना होइन, संस्थागत रूपले राजनीतिलाई कसरी लाने, स्थानीय तहको मुद्दाहरूलाई कसरी हल गर्न सकिन्छ होइन, र त्यसमा सबैभन्दा सशक्त उपयुक्त एउटा व्यक्तिगत एउटा उम्मेदवार पनि र पार्टीगत रूपमा पनि देखिया छ होइन। पार्टीको जुन पार्टीप्रतिको विश्वास पनि नदेखेको होइन, छचल्किएको छ। यहाँले धनगढी भन्नुभयो, धनगढीमा एउटा सशक्त स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो, पहिला पनि उहाँ उठ्नु भएको थियो, जनताले उहाँहरूलाई विश्वास गर्यो। भरतपुरमा
भरतपुरमा तीव्र प्रतिस्पर्धा छ, तर हामीले के बुझ्नु पर्यो भनेदेखि भरतपुरमा त राजनीतिक लुछाचुडी पनि देखिन्छ, शक्ति केन्द्रहरूको त्यहाँ निकै प्रयोग भइरहेको छ भन्ने सुनिन्छ। तपाईँहरू एउटा स्वतन्त्र पर्यवेक्षकहरूले बोल्नु भएको देखिँदैन होइन। हामी कहाँ निर्वाचन पर्यवेक्षण गर्ने संस्थाहरू पनि छन्, ती निर्वाचन पर्यवेक्षण गर्ने संस्थाहरू पनि अलिक दलीय आँखाबाट हेर्ने, एउटा दलको चस्मा लागेको भन्ने पनि एउटा आरोप एउटा पर्यवेक्षकहरूमाथि पनि छ। अब त्यो अलिकति मलाई के लाग्यो भनेदेखि हामीहरूले जस्तै अब यहाँले भरतपुर भन्नुभयो, अलि धेरै महत्त्व दिया हो कि त। हेर्नुहोस्, यो चुनाव भनेपछि के भने जित हार हुन्छ होइन। अब जस्तै 4 वर्षमा भनौँ न, तपाईँ डोनाल्ड ट्रम्प हार्नुभयो के, मलाई नेपाल अमेरिकन जनताहरूले चाहिँ ठुलो एउटा मतदान दिनुभएको थियो। 2-3वटा जर्जियाहरू देखे, नर्थ क्यारोलिना भनौँ न, विभिन्न क्षेत्रमा उहाँले सक्नु भएन, एकदमै तीव्र प्रतिस्पर्धा भएको थियो। यसले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने स्थानीय चुनाव हो, सङ्घीय चुनाव हो। हाम्रा राजनीतिक पार्टीहरूले पनि कस्तो भनेदेखि बढी मात्रामा एउटा यहाँले जुन भयो प्राथमिकता दिने, पटापेक्षा गर्ने, एक आपसमा आरोप प्रत्यारोपहरू ल्याउने होइन, त्यो मात्रै नभएर र अन्य जनता भनौँ न, जनता र स्वतन्त्र भनेपछि त पर्यवेक्षक त स्वतन्त्रै हुनु पऱ्यो नि त होइन। हामीले स्वतन्त्र एउटा दूरदर्शी भएर कार्यप्रणाली भएर त्यसरी हेर्न जरुरत छ के। यसलाई एउटा प्रेस्टिज इस्यु मात्रै बनाउनु भएन। एउटा हेर्नुहोस्, चुनावमा जित हार चाहिँ हुन्छ, एउटा क्यान्डिडेटले जित्छ होइन। अब जित हार हुन्छ, त्यो भन्नासाथ कोही उसको एजेन्डा खतम, पराजित भएको चाहिँ जुन पार्टी अथवा व्यक्तिको एजेन्डा खतम भन्न त मिल्दैन नि होइन। तर जनमानसले जसलाई चाहिँ एउटा उहाँहरूले विश्वास गर्नुहुन्छ उहाँहरूले जित्नुहुन्छ। यसरी हेर्दाखेरि चाहिँ अनि अलिक स्वस्थकर रूपले चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जस्तो भरतपुर महानगरपालिकामा जुन खालको लुछाचुडी देखियो नि शक्ति केन्द्रहरूको होइन, हजुर, र नेताहरूको जुन अभिव्यक्तिहरू पनि बाहिर आयो नि, हजुर, यसले मतदाताहरू पनि एउटा त्रास फैलाएको हो। उहाँहरूले एकदमै किन चाहिँ हाम्रा राजनीतिक पार्टीका जुन शीर्षस्थ नेताहरूले त्यसरी चाहिँ यहाँले लुछाचुडी शब्दै प्रयोग किन गर्नुभयो, म साँच्चै नै भने मैले त्यति बुझ्न सकिनँ। हेर्नुहोस्, कसै नैसर्गिक अधिकार हो उठ्ने होइन, त्यसलाई चाहिँ एकदमै हामीले चाहिँ बढी जोड दिएको हो कि जस्तो लाग्यो, विशेष गरेर विभिन्न मूल पार्टीका शीर्षस्थ नेताहरूले। हजुर, जस्तो अहिले भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रकी मेयरका उम्मेदवार रेणु दाहाल 2000 मतले अगाडि चाहिँ देखिनु भएको छ। त्यहाँ चाहिँ एकदम भनौँ कहिले को पछाडि को अगाडि देखिएको छ। यो अवस्था चाहिँ के हो? त्यो विगतमा 4 वर्ष अगाडि पनि निकै विवादमा थियो भरतपुर महानगरपालिकाको निर्वाचन परिणाम होइन। अब यसो हो, मूल कुरा हामीले के बुझ्नु पर्यो भनेदेखि स्वतन्त्र निष्पक्ष भयरहित आर्थिक प्रलोभनबाट टाढा रहेर होइन। अब स्वतन्त्र पर्यवेक्षक त भन्छौँ, हामीले कतिपय ठाउँमा चाहिँ एकदमै आर्थिक चलखेल भएको पनि सुनेका छौँ होइन। यो एकदमै नराम्रो चिज हो होइन। नेपाल जस्तो एउटा चाहिँ भर्खरै विकासोन्मुख मुलुकबाट एउटा माथिल्लो तहको एउटा चाहिँ राजनीतिमा चाहिँ संस्थागत रूपले कसरी जाने भन्नेमा आर्थिक रूपले पनि भनौँ न मतदाताहरूलाई एउटा प्रभाव पार्ने, भोज भतेरहरू दिएर गर्न खोज्ने होइन। अन्तिम समयमा मौन समयमा पनि त्यस्तो किसिमका चाहिँ चिजहरूलाई चाहिँ गरेर बढावा दिने, विशेष गरेर पार्टीहरू पनि धेरै नै यहाँ समृद्धि र धनी भएका देखिए। उहाँहरूले त जनताको एजेन्डाहरूलाई बोकेर यसरी हामी लागू गर्ने हाम्रो क्षमता छ, हाम्रा चाहिँ उम्मेदवारको क्षमता छ भनेर भन्ने हो। यो जुन प्रलोभनमा पारेर कुनै किसिमको दबाब दिएर असुरक्षाको भावनाबाट हेर्नुहोस् होइन, भनौँ न अथवा धाँधली नै भनौँ होइन। अब असुरक्षाको भावना जस्तै मतपेटिकाहरू लुटिने यस्ता चिजहरू भनेको चाहिँ एकदमै दुरुत्साह नै हुनुपर्छ। हेर्नुहोस्, यो दुरुत्साहन भएन भने के हुन्छ भनेदेखि तपाईँलाई चाहिँ एउटा अराजकता आउँछ। त्यो अराजकता भएपछि चाहिँ कस्तो हुन्छ भनेदेखि हामीले के बुझ्नु पऱ्यो भनेदेखि अन्ततोगता म श्रीलङ्काको उदाहरण दिन्छु। हेर्नुहोस्, यदि राजनीतिक पार्टीहरूले सुशासन गर्न सक्नु भएन भने जनताबाट पाएका अभिमतले मात्रै पनि काम सक्दैन रहेछ भन्ने हाम्रा छिमेकी मुलुक श्रीलङ्काको उदाहरणबाट देखिन्छ। त्यो हुनाले यो जनताले पनि सजग, बुझ्नु भएन? जनतालाई हामीले के भन्दै, जनता जनार्दन हो के, मतदाता उहाँहरू भगवान हो के। जनताको मत भनेको धेरै नै ठुलो, तर जनताको मत प्राप्त गर्दाखेरि एउटा स्वच्छ निष्कलङ्क एउटा तपाईँले कस्तो भने भयरहित वातावरणबाट कुनै एउटा आर्थिक प्रलोभन अथवा डर धम्की त्रासबाट टाढा रहेर एउटा अनुकूल वातावरणमा गर्नुपर्छ। नभए सबैभन्दा हानि कसलाई हुन्छ भनेदेखि राजनीतिक पार्टीहरूलाई नै हुन्छ। हो, यसपटक राजनीतिक पार्टीहरू एजेन्डाविहीन देखिए। राजनीतिक पार्टीका उम्मेदवारहरूले
आफ्नो एजेन्डा दिन सकेन मतदाताहरूको घर दैलोमा होइन घर आँगनसम्म पुग्नै सकेनन् होइन र एउटा परम्परागत रूपमा हामी जितिहाल्छौँ हाम्रो गढ भनेर एउटा परम्परागत शैली देख्यो होइन त्यो शैलीलाई चाहिँ आजको युवा पुस्ताले स्वतन्त्र उम्मेदवारहरूले एउटा चाहिँ भनौँ त्यो ट्रेन्डलाई चाहिँ त्यो खालको एउटा भनौँ एउटा परम्परागत मान्यतालाई भत्काउन सकेका छन् त। यहाँले एकदमै यो गम्भीर प्रश्न उठाउनु भयो। म के भन्छु भने जस्तै नेपाली कङ्ग्रेस भनौँ, नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो के। नेपाली कङ्ग्रेसको विचारको जुन उहाँले प्रक्षेपण गरेकोमा बिपी कोइराला हो होइन, कृष्णप्रसाद भट्टराई, गणेश मान्झी अरू अन्य नेताहरू पनि, सुवर्ण शमशेरहरू हुनुहुन्थ्यो। बिपी कोइराला हेर्नुहोस्, बिपी कोइराला चाबेलकै त्यस्तो 38 सालमा 36 सालमा हामीले कुराहरू उहाँ छलफल गर्नुहुन्थ्यो कि उहाँ विचार विमर्श गर्नुहुन्थ्यो। उहाँ अरू जनताले के भन्छ, आफ्नो पार्टीका चाहिँ नेतृत्व तहले के भन्छ, उहाँ जनमानसहरू बिच पनि छलफल गर्नुहुन्थ्यो। यसको एउटा राम्रो चाहिँ एउटा उदाहरण भनेको मदन भण्डारीमा नि देखियो। उहाँ पनि राम्रो एजेन्डा छ भनेदेखि उहाँ सुन्न तयार हुनुहुन्थ्यो क्या। नेकपा एमाले किन यतिको शक्तिशाली र दह्रो भयो, एउटा कारण जुन एउटा नेतृत्व तह र मनमोहन अधिकारी पनि स्वच्छ एउटा चाहिँ छवि भएको हुनाले त्यसको प्रतिध्वनि जुन उहाँहरूका जुन अहिले नेतृत्व गणहरू हुनुहुन्छ नि त्यो गुणलाई लिन सक्नु पर्यो नि त। त्यो गुणलाई आत्मसात गरेर जनमानसमा प्रभाव पार्नु पर्यो नि। यो के राजनीतिक पार्टी र नेता भनेको कसैको बपौती हो र के उहाँहरूले भनेको मात्रै सही कुरा हो र? उहाँहरूले पनि जनमानसले के भन्छ भनेर उहाँहरू पनि अगाडि आउनु पर्यो नि। उहाँहरूले लादेर अब अहिलेको जनता युवा पुस्ताहरू मान्नेवाला छैन। हेर्नुहोस्, उहाँहरूले विश्वास दिलाउन सक्नु पर्यो के। होमवर्क यसलाई नर्चर भन्छ क्या। जस्तै अमेरिकामा बेलायतमा जस्तै हेर्नुहोस् त, मोदी चुनावको निम्ति कति उहाँले त्यागेको छ। विभिन्न तपाईँको चाहिँ प्रान्तहरूमा चुनाव भयो, उहाँ जानु भएको छ, एजेन्डाहरू ल्याउनु भएको छ। अन्य पार्टीका पनि भनौँ न, मतलब मेहनत गरेर जनताको अभिमत लिन चाहिँ लिँदाखेरि मात्रै त्यो चाहिँ अन्ततोगत त्यसले सकारात्मक दिन्छ, त्यो के भन्छ रिजल्ट। हाम्रो राजनीतिक दलहरूले लोकतान्त्रिक अभ्यासहरू गरेको पाइएन। उहाँहरू निर्वाचनमा केही समयमा जनताको घर दैलो गएको देखिने जाने, तर हर समय उहाँहरू के भने आफ्नै खालको सुविधामा आफ्नै खालको एउटा व्यक्तिगत उहाँहरूको भनौँ न इच्छामा उहाँहरू काम गर्नुभयो। अहिले पनि जनताका एजेन्डाहरू त्यसै छन् होइन। आर्थिक विकास र समृद्धिका ओजेल मुद्दाहरू ओजेलमै छन्। यहाँले चाहिँ पटक पटक भन्नुभएको छ सुशासन कमजोर भएको छ, भ्रष्टाचार बढेको छ, स्थानीय तहदेखि पालिकादेखि माथिसम्म सङ्घीय सरकारसम्म पनि त्यो खालको एउटा सुशासन कमजोर भयो र ती मुद्दाहरूलाई पनि जनता नजिकबाट हेरेका छन्। त्यसकारण पनि जनताहरूले एउटा वैकल्पिक शक्तिहरू स्वतन्त्र उम्मेदवारहरूको एजेन्डामा चाहिँ उनीहरू आकर्षित भएको हो। ठिक भन्नुभयो नवराजी। अब म साँच्चै नै हामी के हेर्नु पऱ्यो भनेदेखि 2-3वटा एजेन्डाहरू, एउटा सुशासनको, अनि तपाईँको भ्रष्टाचारविहीन, अनि तपाईँको स्थानीय समस्याहरू के छ, एउटा सर्वे गर्नुपर्ने भयो। अब यो सर्वे पार्टीहरू ठिक छ, पार्टी उहाँले गर्नुभए पनि हुन्छ, पार्टीहरू मिल्नु भए पनि केही फरक छैन। स्थानीय मुद्दाहरू सबैलाई चाहिँ जरुरत छ होइन। एउटा पराजित भएका पार्टीहरू पनि चुप्प लाएर नतमस्त भएर हामी चुप्प लाएर बस्नुपर्छ भन्ने छैन होइन। यसले भएपछि के हुन्छ, त्यो स्थानीय तहमा वास्तवमा मलाई भन्नुहुन्छ भने त स्थानीय तहका जुन चाहिँ निर्वाचन भएको छ नि, यहाँ नेपालमा त्यति छलफल भएको छैन। कतिपय देशमा त्यो लागू पनि भएको छ कि पार्टीगत रूपले नै चुनाव गर्नुपर्छ र पार्टीगत रूपले चुनाव भयो, नेपालको संविधानले त्यो प्रदान गर्यो, ठिक छ, संस्थागत रूपले हामी आउँ भन्यो भने। अब आइसकेपछि होइन, जसले चाहिँ अब पराजित अथवा जितहरू हुन्छ नि, उहाँले छलफल गरेर कार्यक्रम हुन्छ, त्यो कार्यक्रमलाई छिटो छरितो लागू गर्नुपर्छ। हजुर, म यहाँसँग छलफल जारी राख्नेछु। हामीसँग पर्साबाट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा जोडिनु भएको छ। हरिशङ्कर, पर्साको पछिल्लो अपडेट के छ, हामीलाई जानकारी गराउनुहोस् न। वीरगञ्ज महानगरपालिकाको पछिल्लो अवस्था हेर्ने हो भने अहिले पनि जसपा अग्रस्थानमा रहेको छ। सुरुवातीदेखि नै जसपा अग्रस्थानमा रहेको थियो भने अहिले पनि उक्त अग्रतालाई कायम नै राखेको छ। अहिलेसम्मको मत परिणाम अनुसार 25,193वटा मतगणना हुँदासम्म जसपाले का उम्मेदवार राजेश मान सिंह, मेयरका उम्मेदवार, उहाँले 12,818 मत प्राप्त गर्नु भएको छ भने नेकपा एमालेका मेयरका उम्मेदवार विजय सरावगीले 6,385 मत प्राप्त गर्नु भएको छ। भन्नुपर्दाखेरि हजुर हरिशङ्कर यति बेला प्राप्त गर्नु भएको छ। मतदाताहरूको आफ्नो
इच्छा जस्तो हामीले देख्छौँ काठमाडौँ लगायतका देशका विभिन्न स्थानहरूमा पनि स्वतन्त्र उम्मेदवारहरू दलीय उम्मेदवारहरूलाई भन्दा पनि फरक खालको नयाँ अनुहारहरूमा मतदाताहरूको रोजाइ देखिएको छ। पर्साको अवस्था कस्तो पाउनु भएको छ? नवराज, यस सम्बन्धमा अहिले पर्सा जिल्लाको आम नागरिक भनौँ सचेत भइ नसकेको अवस्था पनि भन्न सकिन्छ। किनभने अहिले राप्रपाबाट उम्मेदवारी दिनुभएका गिरीश गिरी जुन राप्रपाबाट दिए पनि यसो हेर्ने भने स्वतन्त्र हिसाबले नै हुनुहुन्छ। उहाँ बढी दिनदेखि पार्टीमा आबद्ध हुनु भएको थिएन। नोमिनेसनको दिन एकैचोटि आएर राप्रपाबाट उहाँले उम्मेदवारी दिनुभएको छ। उहाँको मत अहिलेसम्म 541 मात्रै हो र स्वतन्त्रको हेर्ने हो भने अहिलेसम्म स्वतन्त्र उम्मेदवारी दिएका छन् लगभग 14-15 जना। त्यसमा 0-0 मत छ। अहिलेसम्म स्वतन्त्र उम्मेदवारको कुनै मत प्राप्त गर्नुभएको छैन। अहिले पार्टी या दलीय नै मत अग्र स्थानमा रहेको अवस्था छ। र उपमेयरको हिसाबमा पनि हेर्ने हो भने नेपाली काङ्ग्रेसका इम्तियाज आलम अहिले अग्र स्थानमा हुनुहुन्छ। उहाँले 8,972 मत प्राप्त गर्नुभएको छ भने दोस्रो स्थानमा रहेका लोसपाका पुरुषोत्तमलाल झा अहिले उहाँले 1,766 मत मात्रै प्राप्त गर्नुभएको छ भने राप्रपाका हुनुहुन्छ बिना देशवार, उहाँले 919 मत प्राप्त गर्नुभएको छ। भन्नुपर्दाखेरि नवराज अहिलेसम्म वीरगञ्ज महानगरपालिकाको 1, 2, 4, 5, 30, 31 र 32वटा वडाको पनि नतिजा अन्तिम नतिजा आइसकेको छ। वडा अध्यक्षमा जिती पनि सकेका छन्। यो जसरी 1 नम्बर वडामा जसपाका मनोज राउत जिते विजेता भएका छन् भने वडा नम्बर 2 मा मोहम्मद रियाज आलम विजेता भएका छन्। उनी नेपाली काङ्ग्रेसका हुन्। त्यसै गरी वार्ड नम्बर 4 मा नेपाली काङ्ग्रेसकै जगत शाह कानु विजयी भएका छन् भने नेकपा एमालेका प्रदीप। हजुर हरिशङ्कर, पर्सा आफैमा पनि नेपालको एउटा आर्थिक राजधानी, औद्योगिक राजधानी हो, एउटा व्यापारिक केन्द्र बिन्दु हो होइन, महत्त्वपूर्ण स्थान हो। त्यस अर्थमा पनि यसपटकको स्थानीय तहको निर्वाचनमा उम्मेदवारहरूको आफ्ना एजेन्डाहरू मतदाताहरूमा कतिको लोकप्रिय भए अथवा मतदाता केन्द्रित भए भन्ने लाग्छ? यहाँहरूले एउटा पत्रकारको रूपमा बाहिरबाट हेर्दा के पाउनुभयो हरिशङ्कर? नवराज, यो एउटा आर्थिक राजधानीको रूपमा नै वीरगञ्ज चिनिन्छ, त्यो नै हो। तर अहिले यहाँ जुन मुख्य प्रतिस्पर्धामा 2 जना उम्मेदवार देखिनु भएको छ वीरगञ्ज महानगरपालिकामा। नेकपा एमालेबाट विजय सरावगी जुन पहिलाका निवर्तमान मेयर पनि हुन् भने जसपाबाट राजेश मान सिंह हुनुहुन्छ। र यो 2टा नै मुख्य प्रतिस्पर्धामा छन्। अहिलेसम्म यी 2 जनाको एजेन्डा ल्याएका छन् एजेन्डा। पहिलोको जुन निवर्तमान मेयर छन् विजय सरावगीले, उनीले पहिला नै स्वीकारेर आफ्नो एजेन्डा ल्याएका छन् भने 5 वर्षको सिक्नमै लाग्यो। अहिले पनि गर्न नसकेका कामहरू पुरा गर्नुपर्छ भनेर र अझै थप गर्नुपर्छ भनेर उहाँले एजेन्डा ल्याएका छन् भने राजेश मान सिंहले पनि नयाँ एजेन्डाहरू ल्याएका छन्। जसरी वीरगञ्जको विकासदेखि लिएर औद्योगिक व्यापारीहरूको समस्या, जसरी यहाँ कर बढेको छ, दोब्बर तेब्बर गुनाले वीरगञ्ज महानगरपालिकामा कर बढेको छ, व्यवसाय सुरक्षित छैन, उनीहरूको यहाँ विद्युतको पनि अवस्था त्यस्तै छ। यस्ता एजेन्डाहरू लिएर राजेश मान सिंह आएका छन्। एउटा प्रश्न तपाईँलाई छोटकरीमा सुन्न चाहन्छु हरिशङ्कर, अन्तिममा एउटा प्रश्न। यसपटक यो जसपा र त्यसै गरी लोसपाको उम्मेदवारहरू त्यति प्रभावकारी अथवा सशक्त नदेखिएको हो यसपटकको स्थानीय तहको निर्वाचनमा? के भन्नुहुन्छ? जसपाको हकमा अथवा लोसपाको हकमा त्यो चाहिँ उपस्थिति अलि बलियो देखिएन नि? जसपाको हकमा उपस्थिति या पार्टी बाई पार्टी उपस्थिति बलियो पक्कै देखिएको छैन। यहाँ गठबन्धन भएर यहाँ चुनावमा उत्रिएका छन् यहाँका उम्मेदवारहरू। जसरी जसपाले 5 दलीय गठबन्धन गरेर यहाँ वीरगञ्ज महानगरपालिकामा उम्मेदवारी दिएका छन् भने एमाले र लोसपाले त गठबन्धन पनि गरेर उम्मेदवारी दिएको छ। गठबन्धन गरेर उम्मेदवारी दिएको कारणले गर्दा खास खडो उत्रिएको अवस्था सबै पार्टीले खडो उत्रिएको अवस्था छैन। हस् त हरिशङ्कर, यहाँलाई धन्यवाद। हामीसँग भर्खरै जोडिनु भएको थियो पर्साबाट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा। दर्शकवृन्द, हामी यतिखेर काठमाडौँ लगायत देशका विभिन्न स्थानीय तह, स्थानीय पालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाको पछिल्लो नतिजा अपडेट यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। स्टुडियोमा पनि हामीसँग पत्रकारिता तथा आम सञ्चार विभागका प्राध्यापक प्रबल राज पोखरेल हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ। यहाँले भर्खरै पनि हाम्रा टिभी जर्नलिस्टहरूको कुराकानी सुन्नुभयो। पर्साबाट वीरगञ्ज चाहिँ हामीले कुराकानी सुन्यौँ होइन, जहाँ चाहिँ गठबन्धनका उम्मेदवारहरू के अगाडि बढेको पनि देखियो र तराई मधेस केन्द्रित दल जसपा र लोसपाको उपस्थिति जसरी सशक्त देखिनु पर्थ्यो त्यो देखिएन। र गठबन्धनभित्र पनि एउटा स्वतन्त्र एउटा गठबन्धन एउटा भनौँ त्यहाँ पनि स्वार्थहरू देखियो होइन, त्यो पनि त्यहाँ पनि आफ्नो स्वार्थहरू देखिएको छ।
यो गठबन्धनकै कारणले गर्दा पनि मतदाताहरूलाई पनि अप्ठ्यारो भएको छ भन्ने कुरा आएको छ। मतदान गर्नको लागि पनि धेरै चाहिँ समस्याहरू, प्राविधिक समस्याहरू देखियो। यो अवस्थालाई चाहिँ कसरी हेर्नुभएको छ? होइन, यो के देखियो भनेदेखि मधेस केन्द्रित जुन दलहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले एउटा मधेसका जुन मुद्दाहरू थियो नि, त्यो मुद्दाहरूलाई टड्कारो रूपले 5-10 वर्ष अगाडि ल्याउनु भएको होइन। जबसम्म उहाँहरू बिच एकताबद्ध जुन प्रयासहरू थियो त्यस बेला उहाँहरू सशक्त हुनुभयो। किनभनेदेखि 62-63 को आन्दोलन पश्चात जुन मधेसका चाहिँ मुभमेन्टहरू जुन भयो होइन, नागरिकताका विषयहरूमा मधेसका चाहिँ पिछडिएको भन्ने अल्पसङ्ख्यकहरू, त्यहाँ धेरै नै तपाईँको दलित समुदायहरू छ, अल्पसङ्ख्यकहरू होइन, मुस्लिमहरू, विभिन्न किसिमको भनौँ न विभिन्न किसिमको समस्या, गरिबीको समस्याहरू होइन, कसरी खेती प्रणालीहरूलाई चाहिँ विकसित गर्ने र जुन किसिमका चाहिँ हिजो औद्योगिक क्षेत्रहरू अहिले यहाँ नै सुन्नुभयो, वीरगन्जहरू, विराटनगरहरू होइन, अथवा धरान त अलिकति भनेपछि मधेस केन्द्रित दलका नेताहरूले मधेसका मुद्दाहरूलाई उठाउन सकेनन्। मधेसमा जस्तो यहाँले भन्नु पिछडिएको समस्याहरू छ, गरिबीको समस्या छ होइन, खेती प्रणालीमा सुधार गर्नुपर्ने छ, सिँचाइ होइन, जुन कुराहरू मलखातकै समस्याहरू छन्, किसानका समस्याहरू छन्, एउटा रोजगारीको समस्या छ, ती मुद्दाहरूलाई मधेस केन्द्रित दलहरूले विभिन्न बरु गठबन्धन गर्ने, आफ्नो अस्तित्व चाहिँ जोगाउने, तर जनताको मुद्दाहरूलाई उहाँले उठाउन सक्नु भएन। ठिक भन्नुभयो। यहाँ त्यो हुनाले आत्मकेन्द्रित होइन राजनीति जनता केन्द्रित हुन सक्नु पर्यो। उहाँहरू बिच गुटगत धेरै नै स्वार्थहरू, धेरै नै पार्टीहरू बिच, विशेष गरेर मैले मधेस केन्द्रित पार्टीहरू नै भन्छु। त्यो नहुनाले के भने जनमानसले के भनेदेखि हाम्रा मुद्दाहरू लिएर उहाँहरू अगाडि सरकारमा आउनुभयो, अगाडि बढ्नुभयो होइन, मतदाताको एउटा ठुलो उहाँहरूले चाहिँ समर्थन पनि प्राप्त गर्नुभयो। तर के भनेदेखि ती चिजहरूलाई मूर्त रूप दिने, ती एजेन्डाहरूलाई मूर्त रूप दिने, यहाँले जस्तै रोजगारी, अहिले मधेस हेर्नुहोस् त लाखौँ लाख युवाहरू चाहिँ विदेशी परिरहेको छ मधेसका, उहाँहरूलाई रोजगारी नै छैन कि। उहाँहरू जुन कृषिबाट पनि उहाँले जुन किसिमको एउटा जीवन प्रणाली धान्न सक्ने क्षमता जुन हुनु पर्यो त्यो उहाँहरूले कति प्राप्त गर्न सक्नुभएको छैन। अझ दलितहरू कति पिछडिया छन् हेर्नुहोस्, कतिपयको चाहिँ दलित भने भनौँ होइन, मुस्लिम समुदाय हो, मुस्लिम समुदाय, उपेक्षित वर्गहरू, अन्य उपेक्षित वर्गहरू, प्रशस्त उत्पीडित वर्ग, उपेक्षित वर्गहरू छन् के। त्यसलाई अलिकति त्यहाँको राजनीतिक दलका मूलधारका राजनीतिक पार्टीहरू र मधेस केन्द्रित दलहरूले आफ्नो एजेन्डा लिएर जान सकेनन्। एजेन्डालाई चाहिँ मूर्त रूप दिएर कार्यान्वयन गर्ने, मैले अघि नै व्यवस्थापक, यो राजनीति भने के रहेछ भने त्यो सशक्त व्यवस्थापन गर्नु। हिजोको दिनमा स्थानीय तहको पालिकाको खर्च हेर्नु भने खासै त्यो प्रदेशको हामीले खर्चलाई मूल्याङ्कन गर्नु भने बजेटलाई हेर्ने हो भने चाहे 2 नम्बर प्रदेश होस्, चाहे 1 नम्बर प्रदेश होस्, चाहे मधेस केन्द्रित एउटा प्रदेशहरू हुन् होइन, जहाँ चाहिँ नगरपालिकाहरू छन्, त्यहाँ खर्चै हुन सकेको छैन। त्यो ठिक भन्नु। यो म के भन्छु भनेदेखि प्याकेजको रूपमा हेर्न सक्नु पर्यो। हाम्रा राजनीतिक दलका नेताहरू, राजनीति उहाँहरू आजको दिन आज हेर्नु, भोलिको भोलि, त्यसरी होइन। जब तपाईँले एजेन्डाहरू लिएर अगाडि बढ्नुहुन्छ, 5 वर्षसम्म जितेको छ भने 5 वर्षको एजेन्डा एउटा एकीकृत प्याकेजको रूपमा जान सक्नु पर्यो। त्यो काम गर्दाखेरि तपाईँको विभिन्न किसिमका चाहिँ मुद्दाहरू अझ आउँछ, नआउने भन्ने होइन, सब मुद्दा भन्छु म, ती सब मुद्दाहरूलाई पनि अगाडि त बढाउनु पर्यो। तर मूलभूत रूपमा शिक्षा, स्वास्थ्य, रोजगारी, तपाईँको मधेसमा भन्नु त बाढी पीडित कति समस्याहरू छ। अब फेरि बर्खा सुरु हुन लागिसक्यो हो कि होइन भनेर भन्नुहोस् न, कति चाहिँ गाह्रो छ। जीवन प्रणालीलाई धान्न सक्ने क्षमता, आर्थिक वृद्धिको कुराहरू, त्यहाँका चाहिँ जनमानसहरूको, वृद्धहरूको विभिन्न किसिमको यावत समस्याहरू छ नि, त्यसलाई एकीकृत अब छात्राहरूको, महिलाहरूको विभिन्न उत्पीडनको दाइजो, विभिन्न भनौँ न, यी चिजहरूलाई तपाईँले एकीकृत प्याकेजको रूपमा ल्याउन सक्नु पर्यो, जहाँ विभिन्न यी पार्टीहरू जुन यहाँ भन्छौँ पार्टीहरू बिच एउटा म एकात्मकता एउटै यही हुनुपर्छ त हुँदैन। हेर्नुहोस्, विभिन्न पार्टीको विभिन्न एजेन्डा हुन्छ। अनि मधेस केन्द्रित दलहरू, मधेस केन्द्रित उम्मेदवारहरूले मधेसको मुद्दाहरू, त्यहाँको सामाजिक आर्थिक होइन समस्यालाई उठाउन सकेनन्। उहाँहरूले सकेनन् भन्नुको मतलब उहाँहरू सत्ताको लुसाचुडीमा देखिनुभयो, सिंहदरबारको चाहिँ लुसाचुडीमा, तर आफ्नो स्थानीय तहका समस्या उहाँहरूको मनोभावना छ, नभएको भन्ने कुरा होइन। तर हामीले के बुझ्नु पर्यो भनेदेखि त्यसलाई कि केन्द्रले त्यहाँसम्म बजेट दिन सकेन, त्यो पनि एउटा हो। सूक्ष्मतम रूपले उहाँले कार्यान्वयन गर्ने एउटा इमान्दारीपना, कमिटमेन्ट भनेर भन्छ होइन, त्यो कमिटमेन्ट साथ हामी अगाडि बढ्नु पर्ने। खालि चाहिँ मन्त्री हुने र सांसद हुने र ठुल्ठुलो कुराहरू गर्ने अनि विभाजन गर्ने भनौँ न, अनि आफूमा मात्रै आत्मकेन्द्रित भयो भने त
जनता त हेर्नु जनताले त हरेक दृष्टिकोणबाट हेर्छ नि समस्या एकातिर छ होइन अनि विभिन्न यी तबका होइन पार्टी फुट्ने ओर्ने या जुन अहिले जुन हामी संरचनागत रूपले भन्छ नि गर्न कोसिस गर्दै पनि अनि जनमानसले विभिन्न चोइसेसहरू चुनौती हुन्छ त्यो चुनौतीहरूलाई ल्याउनु पनि भएको छ मैले मधेस केन्द्रित दलहरू नगरेको त म भन्दिनँ तर के भनेदेखि उहाँहरूले अझ होमवर्क नर्चरिङ के आफ्नो कन्स्टिट्युन्सीहरूको नर्चरिङ राष्ट्रव्यापी रूपमा स्थानीय तहमा त्यसपछि प्रोभिन्स भने जुन प्रान्त तहमा विभिन्न किसिमबाट चाहिँ एकदमै त्यसलाई चाहिँ म भन्छु गम्भीर भएर हेर्नुहोस् त्यसको निम्ति त उहाँहरूले आफू मात्रै भ्याउँदैन हेर्नुहोस् राजनीतिक दलका व्यक्ति अब उहाँहरूले बुद्धिजीवीहरूलाई श्रमजीवीहरूलाई होइन तपाईँ कृषकहरूका चाहिँ अगुवाहरूलाई समुदायहरू उहाँहरू बिच त तादात्म्यता ल्याएर त एकताबद्ध भएर जानु पऱ्यो नि त काम गर्नु पऱ्यो यहाँ राजनीति भनेको काम नगरेर राजनीति हुन्छ तपाईँ राजनीति भने त्यति सहज छ राजनीति भनेको त तपाईँको एउटा चाहिँ जननी हो तपाईँको देशलाई सुशासनमा लाने एउटा प्रयास हो त्यो प्रयासको निम्ति त उहाँहरू एउटा खुला हृदय भएर अगाडि बढ्नु पऱ्यो नि त तपाईँलाई जुन सद्भावना पार्टीका नेता उहाँहरूले त्यही सिकाउनु भएको होइन र ल भन्नुहोस् त होइन त्यो कुरालाई चाहिँ जुन हामीहरूले चाहिँ मधेस होस् पहाड होस् सहर होस् गाउँ होस् जहाँ पनि यही हो हेर्नुहोस् यो आरोप प्रत्यारोप प्रक्षेपण गरेर नकारात्मक दृष्टिकोण गरेर 3-4 महिना त्यो के हो तपाईँको चाहिँ सङ्घीय सरकार पार्लियामेन्ट 3-4 महिना चाहिँ त्यो जिन्दाबाद मुर्दाबाद मात्रै गर्नुपर्ने ठाउँ हो पार्लियामेन्ट भनेको विचार विमर्श गर्ने चाहिँ एउटा ठाउँ हो एक दिन तपाईँले गर्नुहुन्छ त्यसो भोलिपल्टदेखि तपाईँ त डिस्कसनमा लाग्नु पर्यो यी चिजहरू हो भनेपछि गम्भीर विषय यहाँले उठाउनु भयो कि अहिले चाहिँ जनतामा मुद्दाहरू नै लिएर गएनन् होइन नेताहरूले अथवा उम्मेदवारहरूले र यहाँले भन्दै गर्दाखेरि मतदाताहरूमा आज मनी मसल पावर हजुर मैले यो कुरा किन जोड्न खोजेँ भने मतदाताहरू भगवान हुन् जनता भगवान हुन् भन्दै गर्दा आज उम्मेदवारहरूले मनी मसल पावर हजुर यहाँले चाहिँ हामी जनतामा गएर काम गर्नु पर्यो भन्दा नि तर पद लिनको लागि सत्तामा आउनुको लागि निर्वाचनलाई प्रयोग गरेको देखिन्छ नि त यो धेरै हदसम्ममा देखियो हेर्नुहोस् त्यो प्र्याक्टिस त बढेर गयो एउटा वडाध्यक्षको उम्मेदवारले वडा सदस्यको उम्मेदवारले करोड रुपियाँ खर्च गर्नुपर्ने मेयरका उम्मेदवारले कति खर्च गर्नुपर्ने भनेपछि यो खर्चिलो महँगो पैसा हुनेले मात्रै राजनीतिमा आउन सक्ने भयो नि त त्यही हो तपाईँले राजनीतिलाई माफियाकरण गर्ने कि तपाईँको जनता केन्द्रित किसिमले चल्ने राजनीतिक पार्टीहरूको सुझबुझ अब चाहिँ देखिनु पर्यो र म भन्छु परम्परावादी जुन राजनीतिक पार्टी उहाँहरूको दृष्टिकोण कार्यशैली कार्यप्रणाली होइन र व्यवस्थापन भने अब जनताले माफ दिनेवाला छैन नेपाल हो नेपालका जनताहरू हेर्नुहोस् एकदमै स्वतन्त्र हुन् र नेपाली जनताले अबका म प्रष्ट रूपले यहाँलाई राख्छु हेरिरहनुहोस् 5, 6, 8 महिना एकदम सूक्ष्मतम रूपले उहाँहरूले निरूपण गर्नुवाला छ नेपाल सङ्घीय तपाईँ चुनाव पनि आइरहेको छ यदि राजनीतिक पार्टीहरूले राम्रोसित मैले ठुल्ठुला राजनीतिक पार्टी पनि नेपाली कङ्ग्रेस एमाले तपाईँको यहाँ जुन एकीकृत माओवादी अन्य पार्टीहरू पनि समाजवादी जुन मधेस केन्द्रीय पार्टी जम्मै भन्नुहोस् होइन उहाँहरूले जनताको मनोभावनाको दृष्टिकोणलाई अगाडि बढाएर होइन स्वच्छ निष्पक्ष र एउटा चाहिँ साँच्ची नै यो व्यक्ति अथवा यो एजेन्डा सहित जान सक्नु भएन भने नेपालमा यो 6-7 महिनामा आमूल परिवर्तन तपाईँको आर्थिक रूपले हेर्नुहोस् यस्तो महँगी बढेको छ मानिसको जीवन प्रणाली कसरी बाँच्ने भन्ने अवस्था छ अहिले आज श्रीलङ्काको अवस्था नहोला भनेर भन्न सकिन्छ त्यो चाहिँ तपाईँ खाडीको मुलुकमा गएका हाम्रा निम्न मध्यम र मध्यम वर्गका ती हाम्रा चाहिँ भाइ बहिनीहरूको चाहिँ पैसाले एउटा घरमा सधैँ चलाएर हुन्छ हामीहरूको रोजगारीको सिर्जना हाम्रो चाहिँ तपाईँको चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीबारे किन कुरा गर्दैन हाम्रो राजनीतिक पार्टीहरू कृषिलाई चाहिँ तपाईँ वैज्ञानिकरण गर्न केले रोकेको छ तपाईँले चाहिँ तपाईँ यो नेपालमा हेर्नुहोस् त नेपालको लिच्छिवीकालीन तपाईँको मल्लकालीन संस्कृति 11औं 12औं 13औं 14औं 15औं शताब्दीको त्यो बेलादेखि हाम्रो चाहिँ कस्तो भनेदेखि ट्रेडमा जुन छ नि बन्द व्यापारमा तिब्बतसित थियो भारतसित थियो अन्य मुलुकहरूसित त्यो बेलादेखि चाहिँ लिएको एउटा अनुपम किसिमको हाम्रो अनुभवहरूलाई चाहिँ किन प्रयोग गर्नुहुन्न सशक्त रूपमा यी चिजहरू र त्यो मात्र होइन बुद्धिजीवी भनेर भन्नुहुन्छ भनेदेखि आज देश विदेशबाट चाहे त्यो डाक्टर चाहे त्यो पत्रकारहरू चाहे त्यो इन्जिनियरहरू उहाँहरूले त सक्दो त काम एउटा इन्स्टिच्युटहरू बनाएर राम्रोसित गरेर सरकारी र निजी क्षेत्रहरू बिच एउटा गर्न प्रयास त गर्नुभएको छ नि त्यसलाई चाहिँ कसरी बढावा दिने होइन कसरी त्यसलाई विस्तृतीकरण गर्ने के हामीले चाहिँ बौद्धिक पलायन मात्रै गरेर भयो त
अथवा चाहिँ हाम्रो श्रमजीवीको पलायन अध्यक्ष कामदार मात्रै पठाएर भयो। एउटा ठुलो मैले भनिहालेँ नि एउटा ठुलो नेपालको निम्ति गम्भीर हेर्नुहोस् एउटा चुनौती आएको छ। त्यसको साथसाथै हामी लोकतान्त्रिक 12, 15, 18 वर्ष यहाँ नेपालमा स्थानीय तहको चुनाव नभएको यो मुलुकको केले रोक्यो त्यो बेला हेर्नुहोस्। पञ्चायतकालमा पनि 36 सालदेखि 46 सालसम्म भएको थियो 5 वर्षमा चुनाव स्थानीय तहको पनि र अरू पनि। भन्नुको मतलब के भनेदेखि हाम्रा राजनीतिक पार्टी र अन्य स्वतन्त्र पनि राजनीतिक पार्टी साना ठुला दल जति होस् होइन उहाँहरूको मात्रै बपौती होइन यो देश सबैको साझा हो। यो साझा हुनाले हामीले बनाउनको निम्ति हामीले एकदमै होइन भएर राम्रोसित चाहिँ अब हामी आयो भने नेपाल बन्छ। नेपाली जनता धेरै नै जागरुक छन्। नेपाली जनता हेर्नु धेरै नै पढे लेखेका छन्। आज 5 लाख 6 लाखले त तपाईँले एसएलसीमा चाहिँ प्रत्येक वर्ष जाँच दिइरहेको यो मुलुक हो। यो धेरै नै हेर्नु धेरै कष्ट भोगेर आएको यो जनता हो के होइन। यी कुरालाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। जस्तो यहाँले एक धेरै महत्त्वपूर्ण कुरा उठाइरहनु भएको छ। आज मतदानको अवस्थालाई हेऱ्यो भने मतदाताहरूको सङ्ख्यै कम देखियो होइन। भोटिङको ट्रेन हेऱ्यो काठमाडौँमा 52%ले मात्रै मतदान गरेको अवस्था छ। सरदर देशभरिको त्यस्तै अवस्था 60, 65, 55, 60 भन्दा पनि कम भएका युवा भाइ बहिनीहरू यहाँकै शब्द लिएर भने भएका हाम्रो युवा भाइ बहिनीहरू आज विदेशमा पसिना बगाइरहेको अवस्था छ। त्यही रेमिटेन्सले आज निर्वाचन खर्च हामी धानिरहेका छौँ। निर्वाचन आयोगले त्यही खर्च गरिरहेको छ र त्यही मतदाताहरूले आज मतदान गरिरहेको अवस्था छैन। यो एकदम एउटा कठिन अवस्था हो। यति भन्दै गर्दा अब एउटा दलीय पद्धतिमा जसरी एउटा भनौँ मतदाताको नयाँ सोच नयाँ परिवर्तन आइरहेको छ, एउटा स्वतन्त्र उम्मेदवारहरूप्रतिको एउटा आकर्षण बढिरहेको छ, जसले नयाँको एउटा आफ्नो भिजन दिन्छ एजेन्डा दिन्छ, उसले एउटा नयाँ सोच ल्याउँछ, त्यसतर्फ मतदाताहरू आकर्षित भएका हुन्। त्यो पक्का भएको हो। त्यो स्वतन्त्र मतदाताप्रति भन्नुको मतलब जसले राम्रो एजेन्डा दिनु भएर त्यसलाई कार्यान्वयन गर्न सक्छु भनेर प्लान भन्छ नि होमवर्कको गृह कार्य गर्नुभएको छ, त्यसप्रति निसन्देह मतदाताहरू कतिपय ठाउँमा आकर्षित भएको छ, हुनुभएको छ। काठमाडौँको मतदातालाई देखाएको सङ्केत चाहिँ के हो? काठमाडौँको मतदाता धेरै नै जागरुक हुनुहुन्छ। काठमाडौँको मतदाता एक मिहिन तौरले उहाँहरूले पहिले परम्परागत चाहे त्यो नानीमया दाल गोल्छे सार्की जुन भनेर भन्नुहुन्छ पञ्चायतकालदेखि नै हेर्नुहुन्छ। जोगमेरले यदि चाहिँ ल साखुमा काम गरेर जोगमेरलाई दिएको देखिन्छ। काम त गर्नु पऱ्यो नि, आफ्नो क्षेत्रमा काम त गर्नु पऱ्यो नि। र अर्को कुरा परिवर्तनको चाहना पनि हो। परिवर्तन कुन चाहना भनेदेखि हाम्रा भावनाहरूलाई मुखरित गर्न सक्नुहुन्छ कि हुँदैन। हिजोको दिनमा काठमाडौँमा जोगमेर श्रेष्ठ नानमिया दाहाल जस्ता भनौँ न एउटा राजनीतिज्ञहरू पनि लोकप्रिय नै भए, जसले मतदाताको मत पनि पाए होइन। तर आज केशव स्थापित सृजना सिंह होइन मदनदास श्रेष्ठ जस्ता लगायतका उम्मेदवारहरूलाई मत पाउन कठिन भइरहेको छ। किन? अब यसो के उहाँहरू जम्मै काबिल हुनुहुन्छ, उहाँहरूको अनुभव पनि छ होइन। एउटा ठुलो परिवारबाट आउनुभएको सृजना सिंह हो, उहाँले धेरै मेहनत पनि गर्नुभएको छ। केशव स्थापितले उहाँ प्रशस्त काम गर्नुभएको हो, नगर्नुभएको होइन। मदनदास श्रेष्ठले नेपालको कलाकारिता जगतमा धेरै नै ठुलो रेडियोदेखि लिएर अन्य क्षेत्रमा नगर्नुभएको होइन। उहाँहरू काबिल हुनुहुन्छ। तर मतदाताले के हेर्दो रहेछ भनेदेखि काबिलको साथसाथै हाम्रा भावनाहरू, हाम्रो मनोविज्ञानहरू, हाम्रा चाहिँ निष्पक्ष तौरले अगाडि बढ्नको निम्ति साँच्चै नै एउटा मैले भनिसकेँ सुशासन। तपाईँले अर्को चाहिँ जुन किसिमले भ्रष्टाचार नेपालमा एकदम बढेको छ र जुन किसिमले हामीहरूको जुन एउटा राजनीतिलाई कुनै एउटा तपाईँ आर्थिक प्रलोभनको रूपमा होइन राष्ट्रिय अन्तर्राष्ट्रिय भन्छु म होइन तीबाट निर्दिष्ट गर्न खोज्ने एउटा ठुलो तबकाको एउटा माफियाकरण हुँदैछ। त्यसको विरुद्ध पनि अब नेपाली जनता होइन जुन राष्ट्रियता, लोकतान्त्रिकरण, सुशासन होइन र विभिन्न चाहे त्यो तात्कालिक विभिन्न समस्याहरू होस्, ती समस्याहरूको समाधान 4 महिनाकै समस्या हो, तुरुन्त समाधान हुनु पर्यो। त्यसलाई चाहिँ कार्ययोजना चाहियो, ब्लुप्रिन्ट अगाडि बढ्ने हो। यी चिजहरूमा चाहिँ अगाडि बढ्छ कि बढ्दैन भनेर त्यसअनुसार छनौट गर्नु पर्छ। मतदाताहरूले हरेक उम्मेदवारलाई नजिकबाट निहालेका छन्, देखियो काठमाडौँवासीले त्यो देखाएका छन्। हाम्रो कुराकानी क्रम जारी नै रहनेछ। हामीसँग हाम्रा टिभी जर्नलिस्ट उपेन्द्र शाही गोदावरी नगरपालिकाबाट प्रत्यक्ष जोडिनु भएको छ। उपेन्द्र, यति बेला गोदावरी नगरपालिकाको पछिल्लो अपडेट के छ, जानकारी गराउनुहोस्। हामी यति बेला बज्रबाराई गोदावरी नगरपालिकाको बज्रबाराई स्थित निर्वाचन अधिकृतको कार्यालयमा छौँ। यहाँ पछिल्लो अपडेट अनुसार
नेकपा एमालेका गम्भीर बहादुर राणाले चाहिँ 12,578 मतका साथ लिड गरिराख्नु भएको छ। उहाँलाई नेपाली कङ्ग्रेसका गजेन्द्र बहादुर महर्जनले 12,564 मतका साथ फलो गरिरहनु भएको छ। एकदमै मेयरका लागि एकदमै नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच एकदमै टफ कम्पिटिसन देखिएको छ। करिब 12-15 मतको चाहिँ अहिले फरक देखिएको छ। त्यसै गरी तेस्रो नम्बरमा चाहिँ राष्ट्रिय प्रजातन्त्रवादी रापरपाका राजकुमार महर्जनले 840 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपमेयरतर्फ नेकपा एमालेकी रमी प्रधानाङ्गले 11,210 मत प्राप्त गर्नुभएको छ। त्यस्तै नेपाली कङ्ग्रेसकी मुना अधिकारीले 12,854 मत प्राप्त गर्नुभएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्रवादी रापरपाका रविना श्रेष्ठले 1,038 मत प्राप्त गर्नुभएको छ। उहाँ तेस्रो स्थानमा हुनुहुन्छ। यो चाहिँ अहिलेसम्म 14वटा वडा रहेको गोदावरी नगरपालिकाको 12 नम्बर वडासम्म मतगणना भइसकेको छ र कङ्ग्रेसले 9वटा वडा जित्दा नेकपा माओवादी केन्द्रले 3वटा वडा जितेको हामीलाई जानकारी प्राप्त भएको छ। र अहिले यहाँ मसँग केही छोटो कुराकानी गर्नको लागि नेपाली कङ्ग्रेसबाट उपमेयरको उम्मेदवार मुना अधिकारी यहाँ मसँग हुनुहुन्छ। म उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद यहाँलाई। अब जस्तो अहिले मात्रै भर्खरै मतगणना हुँदैछ भनौँ होइन, 2टा वडाको अझै गरेर सक्नु बाँकी छ र हामीलाई प्राप्त पछिल्लो जानकारी अनुसार तपाईँले चाहिँ लिड गरिराख्नु भएको छ र अब बाँकी मत गरेर सक्दा पनि तपाईँले चाहिँ अब जित्ने लगभग निश्चित जस्तै भएको छ। कस्तो महसुस गरिराख्नु भएको छ? म अहिले चाहिँ असाध्यै खुसीको महसुस गरिरहेको छु होइन, किनकि मलाई फेरि पनि मेरो नगरपालिकावासीहरूले चाहिँ पुनः मैले उम्मेदवारी दिँदाखेरि पनि धेरै माया गरेर मलाई अमूल्य मत प्रदान गर्नुभएको छ। त्यसको लागि चाहिँ म मेरो नगरवासीलाई आभार व्यक्त गर्न चाहन्छु र आउने दिनहरूमा यहाँहरूको साथ सहयोग लिएर यहाँहरूको सल्लाह सुझाव अनुसारलाई अगाडि बढ्नेछु भन्ने कुराहरू पनि म मेरो नगरवासीहरूलाई मेरो आफ्नो कुरा राख्न चाहन्छु। अब जस्तो तपाईँलाई चाहिँ नगरवासीले के कारणले चाहिँ भोट दिए जस्तो लाग्छ? मलाई मेरो नगरवासीले मलाई फेरि पनि बाँकी रहेका कामहरूलाई पनि फेरि सम्पन्न गर्ने र अब जुन महिलाहरूका एजेन्डाहरू छन् त्यसलाई पुरा गर्नको लागि, महिलाहरूलाई उद्यमी बनाउने जुन मेरो सङ्कल्प छ त्यसलाई पुरा गर्नको लागि मलाई फेरि उहाँहरूले चाहिँ मत दिएर विजय गराउनु भएको छ। मलाई त्यो कुरा चाहिँ मैले आफूले एकदम मनन गरेको छु। यसको उहाँहरूको मत खेर जाने दिने छैन भन्ने कुराहरू पनि म उहाँहरूमाझ राख्न चाहन्छु। पक्कै पनि यो गोदावरी नगरपालिकामा नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच नै एकदमै टफ कम्पिटिसन देखिएको छ। खास गरी मेयरको दावेदारीको रूपमा अहिले जुन गम्भीर बहादुर राणा र गजेन्द्र बहादुर महर्जन हुनुहुन्छ, उहाँको धेरै मतको मतान्तर छैन। अहिलेसम्म करिब 12वटा वडाको मत गनेर सक्दाखेरि करिब 12-15 मतको मात्रै फरक अवस्था छ। र यहाँ तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ बाहिर विभिन्न किसिमका बाजागाजादेखि लिएर यहाँका स्थानीयहरूले चाहिँ यहाँ जुन नयाँ जनप्रतिनिधि आउँदै हुनुहुन्छ उहाँहरूको स्वागतको लागि, अर्थात् चाहिँ जुन नयाँ जनप्रतिनिधि चुनिनुहुन्छ उहाँहरूको स्वागतका लागि विभिन्न किसिमका बाजागाजा फुलमालाहरूले चाहिँ उहाँहरूलाई स्वागत गरिरहनु भएको, अर्थात् चाहिँ उहाँहरूलाई अभिनन्दन गरिरहनु भएको तपाईँहरूलाई देखाइरहेका छौँ। यो चाहिँ गोदावरी नगरपालिकाको अहिलेको अवस्था हो। गोदावरी नगरपालिकाको यो नगरपालिकाको कार्यालय बाहिर अहिले यहाँ सर्वसाधारणहरूको घुइँचो छ। सर्वसाधारणहरू चाहिँ आफ्ना जनप्रतिनिधिहरूलाई हौसला प्रदान गर्नको लागि यहाँ उपस्थित भइरहेको अवस्था छ। यहाँ करिब 500 भन्दा धेरै स्थानीयहरूले चाहिँ बाजागाजासहित नाचगानसहित आफ्ना जनप्रतिनिधिहरूलाई चाहिँ हौसला प्रदान गरिरहेको अवस्था छ। हजुर उपेन्द्र, विशेष गरी तपाईँ यसपटक काठमाडौँ महानगरपालिका लगायतका विभिन्न नगरपालिकाहरूको प्रत्यक्ष मतदान स्थलै पुगेर, मतगणना स्थलै पुगेर विभिन्न अवस्थाहरूलाई देख्नुभएको छ, रिपोर्टिङ पनि गरिरहनु भएको छ। यति बेला मतदाताहरूको रोजाइ, मतदाताहरूको चाहना के कस्तो पाउनुभएको छ उपेन्द्र? पक्कै पनि खास गरी यो गोदावरी नगरपालिकाको कुरा गर्दाखेरि योभन्दा अघिल्लो 2074को निर्वाचनमा पनि नेपाली कङ्ग्रेसले नै लिड गरेको थियो, अर्थात् नेपाली कङ्ग्रेसले नै नेतृत्व गरेको थियो। उहाँहरूको काम कारबाहीबाट सायद यहाँका बासिन्दाहरू अर्थात् चाहिँ यहाँका जनताहरू सन्तुष्ट भएर, अर्थात् चाहिँ उहाँको कामहरूबाट चाहिँ उहाँहरूका कामले चाहिँ खुसी भएर उहाँहरूलाई जिताएको देखिन्छ। र काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारको रोजाइमा मतदाताको रोजाइमा स्वतन्त्र उम्मेदवारहरू पर्नुभएको छ। अन्य नगरपालिकाहरूमा नि उम्मेदवारहरूले एउटा नयाँ एजेन्डा भिजन दिएका उम्मेदवारहरूलाई मतदाताले रोजेको पाइयो भनेपछि यति बेला काठमाडौँ महानगरपालिकासँग जोडिएका नगरपालिकाहरूको चाहिँ त्यहाँ स्वतन्त्र उम्मेदवारहरूको उपस्थिति कस्तो पाउनुभएको छ?
पक्कै पनि अहिले जुन काठमाडौँ महानगरपालिकामा स्वतन्त्र मेयरका उम्मेदवार बालेन्द्र शाहले जुन किसिमले आफ्नो चाहिँ सुरुवाती समयदेखि नै लिड गरिराख्नु भएको छ त्यो चाहिँ अरू महानगरमा अर्थात् चाहिँ अरू क्षेत्रमा त्यो एकदमै कम रूपमा देखिएको छ। यद्यपि हामीले काठमाडौँ महानगरपालिकाबाट के बुझ्न सक्छौँ भने जुन पुराना अनुहार छन् अर्थात् जुन पुराना राजनैतिक दल छन् उनीहरूबाट फ्रस्ट्रेट अनुहारले अर्थात् चाहिँ उनीहरूबाट फ्रस्ट्रेट मतदाताहरूले चाहिँ नयाँ अनुहार खोजेको अर्थात् चाहिँ नयाँ विकल्प खोजेको भनेर पनि बुझ्न सकिन्छ। खास गरी जुन बालेन्द्र शाह अहिले मेयरको रूपमा एकदमै चाहिँ मजबुत रूपमा आफ्नो पकड बनाउनु भएको छ अर्थात् उहाँले चाहिँ जुन तरिकाले सुरुवाती समयदेखि मत प्राप्त गरिराख्नु भएको छ त्यसलाई हेर्दाखेरि त्यो सिनारियोलाई हेर्दाखेरि जुन दशकौँ लामो विरासत बोकेका पार्टीलाई पनि उहाँले एक्लो चुनौती दिइराख्नु भएको छ। यसले गर्दाखेरि जुन नयाँ भिजन अर्थात् नयाँ एजेन्डाका साथ कुनै पनि युवा व्यक्ति अर्थात् चाहिँ युवा जोस जाँगर लिएर कुनै नयाँ एजेन्डाका साथ मानिस अर्थात् कुनै उम्मेदवार आयो भने त्यसलाई चाहिँ जनताहरूले साथ दिन्छन् भन्ने एउटा चाहिँ बलियो उदाहरण हो, मलाई त्यस्तै लाग्छ। हस् उपेन्द्र, यहाँको अपडेटको लागि धन्यवाद। हामीसँग यतिखेर जोडिनु भएको थियो हाम्रो टिभी जर्नलिस्ट गोदावरी नगरपालिकाको पछिल्लो अपडेटको जानकारी गराउँदै हुनुहुन्थ्यो उपेन्द्र शाही। हामी छलफलमा सुन्यौँ, हामी गोदावरी नगरपालिकाबाट पनि हाम्रो टिभी जर्नलिस्टहरूले कुराकानी गर्नुभएको छ अनि देशका विभिन्न ठाउँबाट हामी टिभी जर्नलिस्टहरूसँग कुराकानी गरेका छौँ। अब हामीसँग धेरै समय त छैन, अब म हाम्रो टिभी जर्नलिस्ट उपेन्द्र शाहीकै शब्दबाट कुराकानी गर्न चाहन्छु। बालेन्द्र शाहले जसरी मतदाताहरूको मनमा बस्न सके नि होइन, यहाँ पुराना एउटा दलहरूको एउटा भनौँ न एउटा चाहिँ भोट ब्याङ्कलाई पनि तोडेर भनौँ न होइन जितेर अगाडि बढेको देखिन्छ। के भन्नुहुन्छ यहाँहरूको यो विश्लेषण कस्तो छ? यो एकदमै ठुलो परिवर्तन हो। यो यस्तो परिवर्तन हो कि यो परम्परामा विरासत भएका ठुला पार्टीहरू जसले नेपालको लोकतान्त्रिकरणको प्रयासमा उहाँहरूमा एउटा घमण्ड पनि थियो, हामी जितिहाल्छौँ, हामी त पुरानो पार्टी, पुरानो दल, पुरानो परिवार होइन, यो खालको सबै थियो नि त। त्यो सबै एउटा तोडेको देखियो। म यहाँलाई के भन्न चाहन्छु भनेदेखि जस्तै म फ्रान्समा जान चाहन्छु। फ्रान्समा तपाईँको म्याक्रोन हेर्नुहोस्, म्याक्रोन एकजना भर्खरै 30-35 वर्षको युवक हुनुहुन्थ्यो। त्यहाँ गलिस्ट पार्टीहरू थियो, रिपब्लिकन पार्टीहरू थियो होइन, सोसलिस्ट मितेराको पार्टीहरू सोसलिस्ट नेपालमा नै आउनुभएको थियो होइन, एक प्रकार बलियो थियो कि। तर के भनेदेखि जनताको भावनाहरूलाई चाहे त्यो दक्षिणपन्थी भयो चाहे त्यो अलि उग्र वामपन्थी र वामपन्थी भनौँ न समाजवादी पार्टीहरू, उहाँहरूले मुखरित नगर्दाखेरि सेन्ट्रिस्ट पार्टीको रूपमा आउनुभयो, बुझ्नुभयो न। उहाँ एक्लैले गर्नुभयो र उहाँले राष्ट्रपति चुनावमा अहिले 2 चोटि जित्नुभयो र स्थानीय चुनावमा नै जित्ने एउटा चाहिँ माहौलहरू क्रिएसनहरू निर्णय सिर्जना भइरहेछ। मैले भन्न खोजेको के भन्दाखेरि यहाँहरू जस्तो बौद्धिक वर्गले विश्लेषण गर्दाखेरि नि दलहरूलाई योबाट यो बालेन्द्र शाहको मतबाट के शिक्षा मिल्छ होला, के पाठ मिल्छ? दलहरूलाई त यो ठुलो चुनौती हो। दलहरूलाई यस्तो चुनौती हो कि बालेन्द्र शाह मात्र नभएर बाहिरबाट काठमाडौँ बाहिर रहेका विभिन्न नगरपालिकाहरूमा पनि स्वतन्त्र उम्मेदवारले आकर्षक मत चाहिँ प्राप्त गरेको देखियो। कतिपय ठाउँ विजय पनि भएको, विजयको नजिक पुगेको पनि देखिन्छ होइन। यो मतले के दिन्छ सन्देश? यस्तो ठुलो सन्देश दिएको छ। सन्देश के दिएको छ भनेदेखि अब ठुल्ठुला दलहरू अथवा साना दलहरू भर्खर निर्माण भइरहेका दलहरू जसको चाहिँ विरासत पहिलेदेखि पृष्ठभूमि छ, उहाँहरूले नयाँ दृष्टिकोणबाट नयाँ किसिमले होइन जनमानसको भावना मुखरित गर्न सक्नु भएन भनेदेखि जनताले कतातिर मतदान दिन्छ भन्ने कुरा अब जनताले धेरै नै विचार गरेर दिन्छ। अब यो सङ्घीय चुनावमा नि तपाईँले चाहिँ राम्रो किसिमको क्यान्डिडेट मैले भनिहालेँ, राम्रो किसिमको प्रोग्राम, त्यसलाई व्यवस्थापन गर्न सक्ने क्षमता होइन र दम्ब, तपाईँले यहाँले भन्नु दम्ब हटेर बुझ्नुभयो त, निष्पक्ष तवरले राम्रोसित सुशासन गर्ने, भ्रष्टाचारविहीन भन्दाखेरि यहाँ कतिजना हाँस्छन् होला। अब राजनीतिक पार्टीका जुन नेतृत्व तहहरूले चाहिँ भ्रष्टाचारलाई उहाँहरूले म भन्छु जिरो टलरेन्स, उहाँहरू आउन सक्नुहुन्छ। के चाहिँ भ्रष्टाचार गऱ्यो भने डोनाल्ड ट्रम्पलाई चाहिँ माफी दिएको छ, अमेरिकामा दिएको छ कि फ्रान्समा दिएको छ कि बेलायतमा दिएको छ कि कहाँ दिएको छ, भारतमा दिएको छ। नरेन्द्र मोदीलाई किन के उहाँलाई भ्रष्टाचार कसैले अमला ठडाउन सकेको छ होइन। यी कुराहरूमा चाहिँ हेर्नुहोस् एकदमै गम्भीर भएर चाहिँ एकदमै गम्भीर। भारतमा पनि नयाँ शक्तिहरू उदाउन त खोजेको देखियो होइन, उदाइरहेको पनि छन्। हामी पनि वैकल्पिक शक्तिहरू विवेकशील साझा पार्टी जस्ता दलहरू देखिए तर त्यति सक्रिय भएनन्, हुन सकेनन्। अब एउटा के भनेदेखि जब दल यदि निर्माण गर्ने भनेदेखि एकातिर रेनबो कोएलिसन कुराहरू आउँछ, अर्को कुरा तपाईँले त्यसलाई कार्यान्वयन गर्ने पक्षहरू स्पष्टता पनि जरुरत कुनै पनि दलहरूमा स्पष्ट एउटा राजनीतिक चिन्तन भिजन र सिद्धान्त मतलब ढुलमुले टालटुले जोडजाडमा हुनु भएन। त्यो कहाँ हो, त्यसरी चल्दैन। समाजवादी भनेको छ नेपालको संविधानले मौलिक हकमा पनि दिएको छ, शिक्षामा यसरी समाजवादी कार्यक्रम ल्याउँछु, स्वास्थ्यमा यसरी, रोजगारीमा यसरी, गरिबी निवारणमा यसरी प्रष्ट रूपमा आउने हो।
आएपछि अनिखेर कार्यान्वयन यसरी गर्ने हो भन्यो भने जनताले सोध्छन्। होइन यो ढुलमुले कुराहरू ठुल्ठुलो कुराहरू हेरेर तपाईँलाई सुगर कोटेड वर्ड्सहरू भन्छ फ्रेजेसहरू त्यतिले मात्रै कुनै पनि दललाई पुग्दैन। भनेपछि जनतासँग दलहरू नेताहरू उम्मेदवारहरू इमान्दारपूर्वक प्रस्तुत हुनु पर्यो। अब चाहिँ त्यो बाहेक त म त उपाय नै देख्दिनँ। हस्, यहाँको महत्त्वपूर्ण समय रह्यो, यसको लागि धन्यवाद सर। हजुर धन्यवाद नवराजजी, तपाईँले पनि मलाई न्युज 24मा आएर यो मौका दिनुभयो। हस् धन्यवाद, फेरि पनि धन्यवाद। दर्शकवृन्द, हामीसँग यतिखेर हाम्रो छलफलमा स्टुडियोमै हुनुहुन्थ्यो हामीसँग आम सञ्चार तथा पत्रकारिता केन्द्रीय विभागका प्राध्यापक प्रबलराज पोखरेल, उहाँ त्रिभुवन विश्वविद्यालयका चाहिँ पत्रकारिता आम सञ्चारका प्राध्यापक हुनुहुन्छ प्रबलराज पोखरेल। उहाँ सरको पनि समयको लागि र उहाँको विचारको लागि विश्लेषणको लागि पनि धन्यवाद। दर्शकवृन्द, हामी पल पलमा यति बेला स्थानीय तह निर्वाचनको खबरहरू लिएर यहाँहरू माझ आउने नै छौँ। यति बेलासम्मको लागि भने हामी बिदा माग्छौँ। नमस्कार।